टु माई भिडियो वान्स अगेन। आजको भिडियोमा चाहिँ म तपाईँहरूलाई देखाउन चाहँदैछु जिटिए भाइस सिटी पिसी गेम एन्ड्रोइडमा कसरी फ्रीमा डाउनलोड गर्ने, कसरी खेल्ने। र मैले पहिलाको भिडियोमा मैले भनेको थिएँ डिस्क्रिप्सन बक्समा म अर्को भिडियोमा जिटिए भाइस सिटी कसरी एन्ड्रोइडमा खेल्ने भनेर बनाउँछु भनेर, र मैले त्यो भिडियो आज ल्याएको छु। र भिडियो स्टार्ट गर्नुभन्दा म अगाडि तपाईँलाई एउटा देखाउन चाहँदैछु। प्ले स्टोरमा तपाईँले जिटिए भाइस सिटी डाउनलोड गर्न सक्नुहुन्छ सिम्पली। तर म एकचोटि तपाईँलाई एउटा कुरा नै भन्न चाहन्छु, जिटिए भाइस सिटी चाहिँ यहाँ धेरै जस्तो रिमुभ गरिसकेको छ। अनि त्यसपछि रिमुभ भन्दा पनि धेरै जस्तो तपाईँहरूले प्ले स्टोरमा डलरमा पाउन सक्नुहुन्छ जिटिए भाइस सिटी। तर म आज तपाईँलाई सिकाउँदै जाँदैछु फ्री टेक्निक जसले चाहिँ तपाईँ जिटिए भाइस सिटी एन्ड्रोइडमा खेल्न सक्नुहुन्छ, डाउनलोड गर्न सक्नुहुन्छ। र भिडियो स्टार्ट गर्नु, सबसे पहिला तपाईँ के गर्नुहुन्छ भने एउटा कुनै पनि ब्राउजर ओपन गर्नुहोस्। तर म तपाईँलाई एउटा राम्रो ब्राउजर दिन्छु, त्यो यो युसी मिनी। यो ब्राउजरबाट तपाईँले आइआइएमबीहरूको गेम्सहरू फास्ट डाउनलोड गर्न सक्नुहुन्छ। पहिला आफ्नो युसी मिनी अथवा ब्राउजर खोल्नुहोस्। अनि मैले त्यसले डिस्क्रिप्सनमा लिङ्क दिएको छु, त्यो लिङ्कमा जानुहोस्। अनि त्यसपछि यो दुईवटा अप्सन देखाएको छ, तपाईँ पहिला यो अप्सनलाई क्लिक गर्नुहोस्। त्यसपछि डाउनलोड गर्नु, अनि त्यसपछि यो रेड कलरको बटन देखाएको छ, यसलाई पनि डाउनलोड गर्नु। ओके, सो डाउनलोड भएपछि भेट, र हाम्रो गेम डाउनलोड भइसकेको छ अहिले। र त्यसै साथ अब तपाईँलाई चाहिन्छ एउटा एप्लिकेसनको नाम, जो एप्लिकेसनको नाम हो इएस फाइल एक्सप्लोरर, जुन चाहिँ तपाईँले प्ले स्टोरबाट फ्रीमा डाउनलोड गर्न सक्नुहुन्छ। मेन कुरो पहिला सुरुमा आफ्नो इएस फाइल एक्सप्लोरर खोल्नुहोस्। गो टु इन्टरनल स्टोरेज, अनि तपाईँ त्यो फोल्डर खोल्नुहोस् जुनमा चाहिँ तपाईँले आफ्नो गेम डाउनलोड गर्नुभएको छ। मैले डाउनलोड गर्छु जिटिए भाइस सिटी एपिके र जिटिए भाइस सिटी केच। पहिला सुरुमा तपाईँको आफ्नो जिटिए भाइस सिटी एपिकेलाई इन्स्टल गर्नुहोस्। ओके, हाम्रो जिटिए भाइस सिटी इन्स्टल भइसक्यो। तर यति अगाडि तपाईँले नखोल्नु होला जिटिए भाइस सिटी, किनकि तपाईँको काम गर्ने छैन जिटिए भाइस सिटी अहिले खोल्दाखेरि। तपाईँले गर्न सक्नुहुन्छ, यसमा क्लिक गर्नुहोस्, सो इएस फाइल भ्यू जिप गर्नुहोस्, फेरि ब्याक गर्नुहोस्। यो जुन देख्नुभएको छ यसलाई लङ प्रेस गर्नुहोस्, अनि यहाँ अप्सन आउँछ मोर बटनको, अनि यो मोर बटनमा क्लिक गर्नुहोस्, अनि एक्सट्र्याक्टमा क्लिक गर्नुहोस्। त्यसपछि चुज पाथ एसडी कार्ड एन्ड्रोइडमा क्लिक गर्नुहोस्, अनि ओबिबीमा क्लिक गर्नुहोस्, अनि ओके। एन्ड इट्स डिङ्क अपरेन्सिङ एज यु गाइज क्यान सी, यो 1.38 फाइल हो। त्यसैले होला त्यो म भिडियो पज गर्न जाँदैन। ओके ओके गाइज, सो दिस कम्प्लिटेड डिकम्प्रेसिङ। सो यो छ कम्प्लिट भइसक्यो, जस्ट यु हेभ अल द रिस ओपन दिएको छ मेरो डिकम्प्रेसिङ। तपाईँले अनि जुन जुन अहिलेसम्म ट्याब खोल्नु छ सबलाई तपाईँले क्लोज अल गर्न सक्नुहुन्छ। र तपाईँ सिम्पली आफ्नो गेममा ओपन गर्नु, एज यु गाइज क्यान सी नाउ आई ह्याभ डाउनलोडेड जिटिए भाइस सिटी एन्ड प्लेड इन एन्ड्रोइड विदाउट एनी एरर। यदि तपाईँलाई अझ पनि केही प्रब्लम आएको छ भने मुनि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला, म तपाईँलाई यहाँ गेम प्ले हल्का देखाउनेछु। अनि अर्को कुरा साथीहरू, यदि तपाईँको एन्ड्रोइडको चाहिँ ऱ्याम चाहिँ 1.5 GB अथवा 2 GB सानो छ, त्यसो भए डाउनलोड नगर्नु होला, किनकि तपाईँहरूको त्यसमा जुन 1.5 GB अथवा 2 GB कम ऱ्याममा यो गेम एकदम ह्याङ हुनेछ र मजाले चल्ने छैन र मोबाइललाई एकदम ह्याङ पार्नेछ। हेर्न सक्नुहुन्छ आई एम नाउ, सो थ्याङ्क यू गाइज फर वाचिङ माई भिडियो। एन्ड अनदर भिडियो आइ एम गोइङ टु सो यु गाइज हाउ टु डाउनलोड फिफा 14 PC गेम इन एन्ड्रोइड एन्ड विथ इन्स्टलेसन। सो थ्याङ्क यू।